दर्शक वृन्द नमस्कार यो समय हो संवादको केही समय अघिसम्म राजनीतिलाई फोहोरी खेलको संज्ञा दिँदै युवा फुस्ता राजनीतिमा उत्ति साह्रो चासो राख्दैनथ्यो तर पछिल्ला दिनमा युवा फुस्ता हस्तक्षेपकारी भूमिका खेल्न खोजिरहेको छ नेपाली राजनीतिमाथि आसन्न मङ्सिर चारको निर्वाचनमा युवाहरूले स्वतन्त्र उम्मेदवारी दिएर ठुला दलहरूलाई टक्कर दिने कोसिस गरिरहेका छन् त्यस्तै ठुला दललाई टक्कर दिन मोफसलबाट कोसिस गरिरहेका एक पात्र हुनुहुन्छ गणेश पौडेल रूपन्देहीको क्षेत्र नम्बर दुईमा स्वतन्त्र उम्मेदवारी दिन लाग्नुभएका गणेश पौडेललाई स्वागत गरौँ आजको संवादमा स्वागत छ गणेश सर धन्यवाद हजुर बुटोल रूपन्देही क्षेत्र नम्बर दुईमा प्रतिनिधि सभाको स्वतन्त्र उम्मेद्वार तपाईँ हजुर किन त्यहाँको जनताको आवश्यकता त्यहाँको क्षेत्रको आवश्यकता म तपाईँलाई एउटा उदाहरण भन्न चाहन्छु त्यो बुटोलको एउटा चाहिँ हाइवे जस्तो ठाउँ हाइवे बुटोल जस्तो ठाउँ यो सारा देशकै के एउटा केन्द्र भनौँ एउटा मुटु भनौँ त्यहाँको हाइवेको बिजोक हेर्नु हेर्नुभयो भने तपाईँ त्यहाँ चाहिँ त्यो यात्रा गर्नै इम्पोसिबल जस्तो भइरहेछ विगत वर्षौँदेखि त्यहाँ चाहिँ बाटाका चाहिँ खाल्टाखोल्टीहरू छन् त्यहाँ खाल्टा परिँदैनन् त्यहाँ एउटा चाहिँ बुटोलमा लुम्बिनी प्रादेशिक अस्पताल छ अथवा सरकारी अस्पताल त्यहाँ जति पनि छन् त्यहाँ दिवसभरि बिरामी लाइन बसेर साँझ घर उपचार नपाइकन घर फर्किने अवस्था छ जति पनि यो देशका जति पनि अथवा मेरो क्षेत्रका जति पनि अभिभावकहरू हुनुहुन्छ शिक्षाको फी तिर्न नसकेर केटाकेटीको फी तिर्न नसकेर पलायन हुने अवस्थामा आइरहनु भएको छ अनि जति पनि युवाहरू हुनुहुन्छ बेरोजगारको चाहिँ एउटा चाहिँ बिल्ला भरेर सर्टिफिकेट छ यी उच्च शिक्षा हासिल गर्नुभएको छ तर रोजगारी नभएर भौतारी रहनु भएको छ विदेश जान बाध्य हुनुहुन्छ अब पनि के को लागि भन्ने कुरा हुन्छ त्यहाँको त्यो त्यो ती पीडितहरूको लागि त्यहाँ अन्यायमा परेका जनताको लागि त्यो क्षेत्रको विकासको लागि हितको लागि त्यसको लागि मेरो उम्मेदवारी एउटा माननीयको काम ती त स्थानीय विकासका काम भयो त्यो त स्थानीय सरकारले गर्ने काम भयो नि तपाईँ त माननीय बन्न खोज्दै हुनुहुन्छ हो म म त्यसै तपाईँलाई त्यहीँ जोड्दैछु त्यो बाटो त्यो जुन बनेन नि त्यो बनेन नि त्यहाँ एउटा विधि त्यो नीतिगत समस्या पनि छ त्यो समस्या के हो भन्नुहुन्छ भनेदेखि जति पनि ती ठेकदारहरू छन् ठेक्का ठेक्का पटक्का चाहिँ कामहरू भइरहेछन् यो सत्ताले यो सरकारले अथवा यो राज्यले उहाँहरूले त्यो समयमा काम सम्पन्न गर्नुहुन्न अनि म्याथ थपिदिन्छ एक वर्ष म यही त्यही बुटोलकै त्यो हाइवेको चाहिँ केसलाई लिएर म पटक पटक सडक डिभिजन पुगेको छु अनि त्यो त्यहाँको प्रमुखले भन्नुभयो म्याथ चाहिँ सिद्धियो सर अब यो सरकारले यो राज्यले म्याथ थपिदिन्छ एक वर्ष हामी के गरौँ त्यसको विषयमा त विष्णु पौडेल बोल्नु पऱ्यो नि त त्यहाँ विरोध गर्नु पऱ्यो नि त अथवा यदि कोही सांसद छ भने त बोल्नु पऱ्यो नि त अनि त्यो बोल्ने हैसियत त राख्नु पऱ्यो त्यसको लागि त त्यो त्यो विकासको काममा पनि सांसद प्रत्यक्ष रूपमा जोडिएको हुन्छ नीति निर्माणदेखि लिएर होइन नीतिगत रूपमै हामी हाम्रो चाहिँ हाम्रो देशमा हाम्रो चाहिँ यो राज्यमा भ्रष्टाचार छ नीतिगत रूपमै ढिलासुस्ती छ नीतिगत रूपमै तपाईँको चाहिँ ज्याजति छ अन्याय छ अत्याचार छ त्यसको विरुद्धमा त नीतिगत रूपमै प्रस्तुत हुनु पऱ्यो नि त त्यसले गर्दा त्यो त्यो सांसदको एउटा त विधायकको अथवा के भन्नु पर्ने त्यस त्यो त्यो प्रतिनिधिको त्यो प्रत्यक्ष भूमिका हुन्छ भन्ने कुरा मलाई लाग्छ र म त्यसमै दृढ छु रूपन्देही क्षेत्र नम्बर दुई भनेको विष्णु पौडेल नेकपा एमालेका पूर्व महासचिव नेकपाकालीन महासचिव अर्थमन्त्री भइसकेका मान्छे त्यति हेभी वेट तपाईँ त लाइट वेट पर्नु होला नि फेरि होइन उहाँलाई अब उहाँको पूर्व पद पदवी अथवा उहाँले चाहिँ पार्टीको एउटा चाहिँ शीर्षस्थ नेता त्यति मात्र हेरेर त भएन नि त अब त उहाँले त्यो क्षेत्रमा क्षेत्रको प्रतिनिधि हुनुभयो कति वर्ष भयो बाचाहरू के के थिए जनताको जनताको अवस्था उहाँ सुरुमा एउटा प्रतिनिधि हुँदाको जनताको स्थिति र अहिलेको जनताको स्थिति के छ के फरक छ उहाँ सुरुमा चाहिँ सांसद हुँदै गर्दा होइन त्यहाँका युवाहरूले कतिजनाले रोजगार पाएको थिए अहिले अहिले कति बढे उहाँको कारणले कति बढाउनु भयो जिताए नि त्यसैले त हेभी वेट के को लागि भने क्या हेभी वेट केको लागि जनताको नजरमा त छैन त जनताको नजरमा त म करिब दुई महिनादेखि घर दैलोमा छु पाँच वर्षदेखि म रूपन्देमै अभियानमै सक्रिय छु त्यहाँको ज्या जातीय अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा म सडक आन्दोलनमै छु प्रत्येक जनताले चाहिँ खोजिरहनु भएको त नयाँ विकल्प खोजिरहनु भएको त आइदिनुहोस् भनिरहनु भएको त त्यसले गर्दा यो त हेभी वेट अथवा त्यो अलि चाहिँ त्यो चाहिँ अब जनताको नजरमा छैन त्यो चाहिँ आवश्यकताको नजरमा छैन त्यो विकासको नजरमा छैन त्यो ते त्यहाँको चाहिँ जनमानसको हितको नजरमा छैन त्यो अब केही होला केही कार्यकर्ताहरूले भन्लान् के भन्लान् त्यसले त्यति फरक पार्छ जस्तो मलाई लाग्दैन मङ्सिर चारको चुनावमा विष्णु पौडेल सम्भावित प्रतिद्वन्दी होइन त तपाईँको खै म मलाई त उहाँसित त्यस्तो प्रतिद्वन्द हुन्छ जस्तै लाग्दैन म भारी मतले भारी मतान्तरले विजय हुन्छु जस्तो लाग्छ कि भन्नुभएको अनि म भनिहालेँ म भनिहालेँ अनि त्यो देशभरि देशभरि धुलो र त्यो खाल्डो त्यो बाटोको खाल्डोले पीडित धनै ज्यानै गुमाउन चाहिँ पर्ने अवस्थामा आएको नागरिकले अब सोच्छ कि सोच्दैन भोट हाल्न उपचार नपाएर सरकारी अस्पतालमा उपचार नपाएर अनि स्वास्थ्यका बिचौलियाहरूले ठग्दै गर्दा अब भोट हाल्ने बेला त ठ सोध्छ कि सोच्दैन त जनताले अब होइन छोराछोरीको तिर्न नसकेर पलायन लाएको अभिभावकले सोध्छ कि सोच्दैन ऊ रोजगारी नपाएर पीडित भएको त्यो एउटा युवकले एउटा युवतीले सोध्छ कि सोच्दैन त्यहाँको समग्र व्यापारीले त्यहाँको समग्र उद्योग व्यवसायले सोच्छ कि सोच्दैन त्यसले गर्दा त्यसले गर्दा अब यो त असम्भव त असमय भावी अथवा के भन्छ होइन निश्चित छ त निश्चित छ त्यति धेरै प्रतिस्पर्धा त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन म निर्विकल्प त्यहाँको उम्मेद्वार हो अत्यधिक भारी मत र मतान्तर अत्यन्त धेरै सहित म विजय हुन्छु जस्तो मलाई लाग्छ दुई महिनादेखि जनता घर दैलोमा जाँदाखेरि जनताको कुरा चाहिँ के सुन्नुभयो त हामी अन्यायमा पर्यौँ हामी अत्याचारमा पर्यो हाम्रा दुःख छन् हाम्रा गुनासाहरू छन् हामीलाई बिहान साँझ खाना के छ खाना लाउन के समस्या भइरहेछ हामी स्वास्थ्यको चाहिँ नि शुल्क रूपमा स्वास्थ्य अव उपचार पाइरहेको छैनौँ हामी शिक्षामा चाहिँ शिक्षाको चाहिँ निशुल्क रूपमा शिक्षा पाइरहेको छैनौँ होइन हामी सारा कुराले पीडित छौँ हाम्रो उन्मुक्तिको लागि के गर्नुपर्ने हो हाम्रो हितको लागि के गर्नुपर्ने हो तपाईँहरू जस्ता युवाहरू जाग्दिनुहोस् जागिदिनुहोस् जाग्दिनोस् जनताको एउटा आवाज त्यति हो जनताको एउटा सङ्कल्प छ अबको निर्वाचनमा युवा स्वच्छ युवा स्वतन्त्र युवा ती युवाहरू आउनुहोस् जागिदिनुहोस् र जनताको हितमा बोलिदिनुहोस् यहाँ यहाँ संसदभित्र बसेर गरिने जति पनि त्यहाँ धन्दा छन् नि काला धन्दा यसको भण्डाफोर गर्नुहोस् भ्रष्टाचारीहरूको चाहिँ भण्डाफोर गर्नुहोस् माफियाहरूको भ्रष्ट भण्डाफोर गर्नुहोस् जनताको आवाज त्यही हो म त्यसैमै आफूलाई चाहिँ दृढतापूर्वक अगाडि बढाउने चाहिँ प्रति प्रतिज्ञा पनि छु अब जनताले तपाईँलाई ता जिताउँछन् भन्ने त विश्वास गर्नुभयो एकातिर एमाले जस्तो लोकप्रिय पार्टीका प्रतिद्वन्दी छन् अर्कोतिर सत्ता गठबन्धन पाँच दलको सत्ता गठबन्धन छ हजुर एकातिर एमाले छ अर्कोतिर गठबन्धन छ तपाईँहरू त सिङ्गल हुनुहुन्छ नि होइन हजुरले लोकप्रिय कसरी भन्नुभयो होइन लोकप्रिय त एमाले पनि छैन गठबन्धन पनि अहिलेसम्म धेरै मत ल्याएको त उसैले छ नि त होइन अब विकल्प प्रस्तुत भएको थिएन नि त विकल्प प्रस्तुत भएको थिएन नि त होइन काठमाडौँमा देख्नुभयो नि त काठमाडौँमा देख्नुभयो भने त लोकप्रियता धरानमा देख्नु भएन लोकप्रियता होइन अनि उहाँ गोपाल हमालको देख्नु भएन लोकप्रियता तँ हुन् देशव्यापी रूपमै त्यही हुनेवाला छ लोकप्रिय केलाई भन्ने जसले ल गठबन्धनको कुराहरू जसले यो देशमा एमसिसी पास गर्नुपर्छ भनेर चाहिँ कट्टु फालेर लाग्छ जसले नागरिकता विधेयक पास गर्नुपर्छ भनेर चाहिँ धरै फालेर लाग्छ जसले यो दो यो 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 देशका उद्योग धन्दा कल कारखानाहरू बेचेर होइन नष्ट पार्छ अथवा प्रतिपक्षकै कुरा गर्नुहोस् मैले एमसिसी पारित गर्न पाइनँ भनेर प्रतिपक्ष रुन्छ होइन मैले नागरिकता विधेयक चाहिँमा म बोल्दिनँ होइन भनेर मन समर्थन गर्छ होइन जसले चाहिँ गण्डक बेच्छ होइन जसले यो देश लुटी लुटी मिली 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 मिली, -मिली, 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 -मिली खाएर भ्याएको छ जनतामाथि अन्याय अत्याचार गरिरहेको छ बेरोजगारीहरूको चाहिँ सिर्जना गरि गरिरहेको छ झन्डै साठी लाख युवाहरूलाई चाहिँ विदेश धकेलेको छ के लो को लोकप्रिय कसलाई लोकप्रिय के आधारमा लोकप्रिय हिजोसम्म थियो हिजोसम्म त्यो दा जाल झेम तिप्लम चल्ते होला अब त हामी छौँ त गाउ गाममा गाम हामी जस्तो युवा हजारौँ हुनुहुन्छ त गाउँ गाउँमा अनि उहाँले सूचित गर्नु हामी सूचित गर्दैनौँ त्यही त जनताको मत नाप्ने त चुनावमै हो चौहत्तरको चुनाव हेर्दा अस्तिको पछिल्लो स्थानीय चुनाव हेर्दा स्वतन्त्र त तिनटै ठाउँमा नै उदाहरण दिनुभयो यहाँले पनि सात सय बाउन्न स्थानीय तहमध्ये तिन ठाउँमा नै स्वतन्त्रले जित सबै ठाउँमा त उम्मेदवार पनि त थिएन नि त होइन सबै ठाउँमा उम्मेद्वार अहिलेसम्मको मतादेश हेर्दा त काङ्ग्रेस एमआलए राप्रपा के जति दलहरू छन् यिनै दलहरूलाई नै जनताको विश्वास छ नि असन्तुष्टि जतिसुकै होस् होइन तपाईँले अब भनेअनुसार एक किसिमको त ठिकै हो अहिले अहिलेको मताधिकार मत मत सर्वेक्षण अहिलेसम्म पाइराखेको यिनीहरूले पाइराखेका छन् होइन तर तर प्रकृतिको एउटा यस्तो नियम छ त्यो नयाँ सिर्जना हुन त केही कसैले केहीले पनि रो, रो, रोक्दैन नि त पी पिपल त पिपल त्यो त पत्थरको बिचबाट फुट्छ हिजोका प्रजा परिषदहरू कता थिए कहाँ थिए होइन हिजो यही कङ्ग्रेस होइन यही चाहिँ गणेशमानहरूको चाहिँ घरमा चाहिँ महाधिवेशन हुन्थे हिजो पुष्पलालहरू कतिजनाले चाहिँ कम्युनिस्ट पार्टी चाहिँ बना बनाउन अग्रसर हुनुभयो त्यसले गर्दा यो विज्ञानको नियमै हो पुरानो चाहिँ हुन् पतन हुन्छ कुहिन्छ झर्छ होइन त्यो सड्छ नयाँ सिर्जना हुन्छ उहाँहरूको झर्ने पतन हुने कोही बेला छ त्यो जनताले चाहिँ चाहिराखेको छ अब उहाँहरूबाट यो देश र जनताको हित हुन्न भन्ने कुरा प्रमाणित भइरहेको त अब के को उहाँहरूको कुरा गर्ने भने अब परिणाम त मङ्सिर पाँच गतिबाट आउन थालिहाल्ला गणेश पौडेल सर तपाईँले जित्नुभयो भने चाहिँ के गर्नुहुन्छ त म जितेँ भने पहिला त म भने नि हजुरलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु संसदभित्रबाट जति पनि चाहिँ यो जनताको अहितमा काम हुन्छ नि त्यसको भण्डाफोर एउटा स्वतन्त्र सांसदले गर्ने एउटा भण्डाफोर नीति निर्माण तहमा जनताको पक्षमा चाहिँ आवाज उठाउने जस्तै त्यही एउटा चाहिँ त्यही त्यही ठेकदारको विषयमा भन्नुहोस् होइन त्यो एक वर्ष म्याद थप्दा त कोही बोलेन नि तँ नीति नी पारित गर्दा कोही बोल्छ सांसद हो त्यो बोल्ने हामी हो त्यो बोल्ने म हो मेरो सन्दर्भमा बोल्नका लागि संसद अनि त्यहाँका जनताको आवाज त्यहाँको दुःखको आवाज पिरको आवाज वेदनाको आवाज अन्यायको आवाज जस्ता जस्तै सदनमा सदनमा एउटा सांसद एउटा प्रतिनिधि भइसकेपछि त्यो क्षेत्रको लागि गर्नुपर्ने पनि केही चाहिँ भूमिकाहरू हुन्छ केही भूमिकाहरू त हुन्छ नि त केही माग त हुन्छ नि त यो राज्यसित मागेर हुन्छ लडेर हुन्छ के गरेर हुन्छ त्यहाँको जनताको हक हितको निम्ति त त्यहाँको विकास र समृद्धिको लागि त म त लड्छु नि त यत्रो उत्साहका साथ चुनावी समरमा होमिनु भएको छ कथम चुनाव हार्नुभयो भने त तपाईँलाई कत्रो फ्रस्ट्रेसन होला है फ्रस्ट्रेसन हुँदैन फ्रस्ट्रेसन किन के को फर्स्टेसन के को लागि म जनतामै छु जनतामा जनतामा हुने जनताको माया जनताको ममता पाउने जनताको चाहिँ आशीर्वाद पाउने मान्छे फर्स्टेसन हुन्छ हुँदैन म एक त चुनावै हार्दिन जित्नु भएन भने चुनावै हार्दिनँ म चुनाव हार्ने मलाई चाहिँ छुट छैन अहिलेको अहिलेको परिवेशमा अहिलेको चाहिँ जनताको मागमा अहिलेको त्यहाँको हितको लागि मैले चुनाव हार्नु हुन्न त्यो छुट मलाई छैन यहाँ अब उम्मेद्वार हुने मान्छे नेपालको संविधान यहाँलाई राम्रै थाहा होला नेपालको शासकीय प्रणाली राम्रै थाहा होला होइन स्वतन्त्र सांसदले न सरकार बनाउँछन् स्वतन्त्र सांसदले न समानुपातिक मत पाउँछन् न स्वतन्त्र सांसदले विधेयकहरू पारित गर्ने निर्णायक हैसियतै राख्छन् संसदमा उही गएर भाषण गर्ने बाहेक अरू के काम देखियो र त्यो भण्डाफोर गर्नु त्यो गलतलाई गलत भन्नु त्यो पनि एउटा महत्त्वपूर्ण काम होइन म त चाहन्छु देशभरिबाट स्वतन्त्र उम्मेद्वार विजय भइदिनुहोस् स्वतन्त्र उम्मेद्वारकै चाहिँ स्वतन्त्रहरू सांसदहरूकै सरकार बनोस् त्यो भयो भने त त्यो अरू अरू कुरै गर्नु गर्नुपरेन होइन तर ल म मा मात्र निर्वाचित भएँ अथवा हामी जस्ता केही साथीहरू मात्र निर्वाचित भयौँ हामी हामीले यो सरकार चलाउने यो सत्ता शासन चलाउने चाहिँ परिस्थिति आएन तर त्यहाँको व्यथिति विरुद्ध त हामी लड्छौँ नि त त्यहाँका भ्रष्टाचारीहरू जोगिँदै गर्दा हामी त्यो त्यसको विरुद्धमा आवाज बोल्दैनौँ र बोल्दैनौँ त्यहाँ जति पनि काण्डहरू भयो नि अहिले अहिले देख्नुभयो नि को कोलाई जोगाइयो ते, ते, और को को जोग को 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 भ्रष्टाचारीहरू जोगिए को को ज्यानमाराहरू जोगिए को को चाहिँ देशद्रोही जो जोगिए त्यसको विरुद्ध बोल्न सक्ने त्यसको विरुद्ध बोल्ने एउटा चाहिँ व्यक्ति चाहियो कि चाहिएन यो जनतालाई चाहिँ जस्ताको तस्तै सूच सूचना सम्प्रेषण गर्ने चाहिँ नेता चाहियो कि चाहिएन जनताको नेता चाहिएको चाहिएन ने? हो त्यही जनताको नेता ने? भन्न ने? ने स्वतन्त्र सांसद स्वच्छ स्वच्छ छवि भएका स्वतन्त्र पनि चाहिँ होइन कतिपय आउँलान् के आउलान् सबैको म चाहिँ ठेक्का लिन चाहन्न स्वच्छ छवि भएका मेरो सन्दर्भमा म जित्न जरुरी छ अपरिहार्यता छ यो देशको निम्ति र यहाँका जनताको निम्ति यसमा कुनै दुई छैन त्यही त तपाईँहरूले जित्नुभयो भने पनि संसदमा गएर ठुलो स्वरले कराउने दलहरूलाई गाली गर्ने होइन त्यो बाहेक त अरू खास परिणाम दिन सक्ने सङ्केत त देखिएन नि त होइन पहल कदमी त लिन सकियो नि त होइन जस्तै मेरो एउटा उद्देश्य छ म त्यहाँ सांसद यदि निर्वाचित भएँ भने नेपालमा शिक्षा र स्वास्थ्य फेरि गुणस्तरीय र निशुल्क हुनुपर्छ यो देशको एउटा प्रधानमन्त्री राष्ट्रपतिले यो देशको यो देशबाट देश जति चाहिँ स्वास्थ्य उपचारको लागि सेवा सुविधा लिन्छ चा। त्यति सेवा सुविधा जनताले पनि पाउनुपर्छ भन्ने मेरो एउटा एजे एजेन्डा छ एउटा ध्येय छ स्पष्ट छ नि स्वास्थ्य शिक्षा मौलिक हक भनेर त नै कहाँ छ त जनता सिटामोल चाहिँ सरकारी हस्पिटलमा सिटामोल नपाएर मे मेडिकलहरूमा निजी हस्पिटलहरूमा ठगिनु परिरह जनता सरकारी सेवा सुविधा नपा नपाएको कारणले गर्दा स निजी अथवा व्यव बे, व्यवसायहरू अथवा माफियाहरूले ठगिरहेछन् जनताका छोराछोरीहरू सरकारी स्कुलमा चाहिँ त्यो गुणस्तरीयता कायम नहुँदा अथवा सरकारी स्कुल एक्काइसौँ शताब्दीको युग जस्तो चाहिँ त्यो प्रकारको एउटा चाहिँ डेलिभरी दिन नसक्दा महँगो शुल्कमा चाहिँ बोर्डिङमा पढ्न बाध्य छन् नि अनि यसको विषयमा हामी चाहिँ नबोल्ने ए यो यो यसको विषयमा ध्यान नगर्ने मेरो एउटा मेरो एउटा होइन यो जति पनि बेरोजगारी चाहिँ समस्या चाहिँ नेपालमा छ यसको विषयमा हामी बोल्दैनौँ यसको विषय त बोल्छौँ त यहाँ यो सम्भावना छ यहाँ यो सम्भावना यसो गर यसो गर आयात बन्द गर यो यो सत्ता यो राज्य त कोहुना नेपालीले के सामान किन्छ र त्यसमा कति पर्सेन्ट कर हान्ने कर ठटाउने र आफू पालिने यो राज्य सत्ता संरचना चलाउने भन्ने ध्येयका साथ त अगाडि यो आर्थिक नीति त्यही त हो तर हामी त निर्यातमुखी अर्थतन्त्र बनाऊ त्यो त हामी त बोलाउँला नि त अनि अर्को कुरा जुन जनताले गौतम बुद्ध जन्मिया ठाउँ लुम्बिनी अन्तर्राष्ट्रिय शान्तिको राजधानी बनाऊ त्यसलाई पर्छ र संसारका बौद्धिस्टहरू एकपटक लुम्बिनीमा चाहिँ दर्शन गर्न आउने वातावरण मिलाउनु पर्छ त्यो राज्यले चाहिँ गर्नुपर्छ त्यो राज्य स्तरबाट पहल गर्नुपर्छ भनेर चाहिँ म आवाज उठाइरहेको छु मेरो एजेन्डा एउटा त्यो पनि छ त्यसको लागि त म पहल गरौँला नि त तपाईँले पहल गर्नुहोला तर तपाईँलाई जुन मतदाताले भोट दिन्छन् ती मतदातालाई त उनीहरूको जीवन दैनिकीमा बिसको उन्नाइस हुने गरी डेलिभरी चाहिन्छ प्रत्याभूति दिनुपर्छ त्यो लेभलमा तपाईँ पुग्दै पुग्नु म निर्वाचित भएँ अनि मेरो क्षेत्रमा जाने बजेट यो सत्ताले चाहिँ रो रोकिदिन्छ यी दलहरूले रोकिदिन्छन् मेरो निर्वाच मेरो निर्वाचन क्षेत्रका स्थानीय तहरूमा जाने बजेट बन्द हुन्छ बन्द हुन्छ हुँदैन नि त रोक्दैन होला नि त कि अरू उहाँ आर्जुले भने यस्तो अरूले जित्यो भने बजेटै पठाउनु भन्छ र यो राज्यले त्यस्तो त मिल्दैन होला नि त त्यसले गर्दा सही मिसन सही भिजन र सही चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्न सक्ने क्षमता भएको मान्छे आयो यदि हामीलाई चाहिँ प्रतिनिधि बनाउनु हो भने त्यहाँ केही के गाह्रै छैन त्यहाँ मैले गरेका बाचाहरू पुरा गर्न सक्छु जस्तो मलाई लाग्छ तपाईँ जस्तै स्वतन्त्र उम्मेद्वारहरूको कुनै सञ्जाल पनि छ कि एक्लै एक्लै भिड्नु भएको छ होइन यो स्वतन्त्रको नाममा त आइरहेछन् होइन कतिपयहरू कस्तो छ भने अब स्वतन्त्र भन्ने अब त्यो पार्टीहरू चाहिँ बनाउने होइन पार्टी बनाएको त पार्टी नै भइहाल्यो एउटा स्वतन्त्र भन्ने रहेछ त्यो पार्टी निर्वाचन आयोगमा दर्ता रहेछ लौरो चुनाव चिन्हवाला मैले हिजो मात्र त्यो थाहा पाएँ अब त्यो पार्टीको उद्देश्य के हो चाहिँ जनतालाई नभन्ने लौरो अभियान अथवा होइन भन्ने बाहिर भन्दा निर्वाचन आयोगमा तपाईँको चाहिँ पार्टीको नाम दर्ता छ अनि त्यो पार्टीको उद्देश्य के दस्तावेज के त्यो पार्टीले चाहिँ नेपाललाई कसरी हेर्छ होइन अनि होइन त्यो त्यस्तो चाहिँ गलत नबोइदियोस् म भगवान्सँग चाहिँ प्रार्थना गर्छु होइन त्यो पार्टीले नेपालको लागि गलत नगरोस् त्यसबाट बहुमतै आउला बहुमतै ल्याउन् होइन त्यो पार्टीबाट देशको हित अहितमा काम नहोस् यदि यो नेपाल हो विश्व राजनीतिलाई राम्रोसित हेरिराख्नु भएको छ यहाँको विदेशी हस्तक्षेपलाई राम्रोसित निहालिराख्नु भएको छ को मान्छे कताबाट परिचालित चाहिँ हुन्छ कति बेला भन्ने चाहिँ भन्न नसक्ने स्थिति छ त्यस्तो अवस्थामा त्यस्तो अवस्थामा यदि त्यो पार्टीले राष्ट्रिय एकतामाथिको चाहिँ यहाँको आँस पुर्याउने जस्तो चाहिँ काम पाऱ्यो भने अनि यी लौरोबाट निर्वाचित सांसदले के गर्छन् ल्याप्चे लाउँछन् ल्याप्चे लाउँदैनन् अनि पार्टीले कारवाही गर्छ पदमुक्त हुन्छन् होइन त्यसले गर्दा स्वतन्त्रको नाममा आउने जति पनि यस्ता चाहिँ एउटा चाहिँ बाहिर चाहिँ एउटा माहौल सिर्जना गर्ने भित्र चाहिँ अर्कै चाहिँ जति पनि यस्तो छ त्यसलाई चाहिँ जनताले चिन्नुपर्छ वास्तविक स्वतन्त्र वास्तविक ओरिजिनल चाहिँ स्वतन्त्र जनताको स्वतन्त्र होइन पार्टी भए त पार्टी भइहाले त्यस्तो चाहिँ स्वतन्त्रलाई जनताले भनेपछि तपाईँहरूको स्वतन्त्रहरूभित्र पनि बाँड भैलो चलखेल रहेछ निरन्त अनि के दलहरूलाई गाली गर्नु होइन त्यस्तो छैन त्यस्तो होइन त्यो गर्नेले कसरी गर्यो मलाई थाहा छैन होइन अब सायद त्यो लौरो चुनाव चि चिह्नबाट उठ्ने अहिले जति पनि पछिल्लो चरणमा बालेन निर्वा बालन र शाह लगायतको एउटा चाहिँ स्वतन्त्रहरूको टिम निर्वाचित भइसकेपछि भहरखर मात्र दर्ता भएर रहेछ मैले त्यस विषयमा केही जानकारी स्वतन्त्र राष्ट्रिय पार्टी पनि खुल्याएको छ तपाईँ त्यहाँ त किन उहाँको त पार्टी हो उहाँको पार्टी हो उहाँ खुल्नु भएको छ उहाँको आफ्नो चाहिँ एउटा स्पष्ट एजेन्डा छ आफ्नो स्पष्ट भिजन छ पार्टी भएकालाई त आउनै पऱ्यो त होइन उहाँहरूसित पनि सहकार्य भइरहेछ होइन त्यहाँ म चाहिँ के छु भने उहाँहरूसित पनि सहकार्य भइरहेछ भुटोल क्षेत्र नम्बर दुईमा यी पुराना दलहरू छन् जति पनि यी यिनीहरूको विकल्प विकल्प खोजिरहेछौँ नि हामी त्यो स्वतन्त्र पार्टी भन्नुहोस् होइन हामी हामी स्वतन्त्र भनौँ अथवा अरू कोही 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 हुनुहुन्छ भने उहाँहरूको एउटा मात्र साझा उम्मेद्वार बनाऊ हामी त्यसमा तयारीमा छौँ हामी त्यसमा लगाइरहेछौँ त्यसै सन्दर्भमा स्वतन्त्र पार्टीसित पनि सहकार्य भइरहेछ उहाँहरूले पनि मलाई समर्थन गर्नुहुन्छ भन्ने मलाई चाहिँ आशा छ स्वतन्त्र जतिले तपाईँलाई समर्थन गरेनन् भने तपाईँले छोड्नु पर्यो नि त होइन यदि मभन्दा सक्षम योग्य भरपर्दो होइन त्यस्तो मान्छे जाल छेदी त्यस्तै चाहिँ छन्दबेसीमा कोही आएन मभन्दा योग्य छ त्यो त्यो निर्वाचित भइसकेपछि त्यो त्यो जनताको त्यहाँको क्षेत्रको जनताको चाहिँ दुःखको उन्मुक्ति हुन्छ भने म तयार छु त म मा आफू मात्र जानुपर्छ भन्ने यी पुराना दलको चाहिँ स्कुलिङबाट हुर्किया मान्छे त होइन नि त म तयार छु तर स्पष्ट एजेन्डा स्पष्ट भिजन स्पष्ट कार्य दक्षता चाहिँ हुनु पऱ्यो नि त परेन हजुर गणेश सर हामी यो संवाद जारी राख्छौँ एकैछिनको विश्रामपछि हामी कार्यक्रम संवादमा छौँ अनि हामी संवाद गरिरहेका छौँ गणेश पौडेल रूपन्देही क्षेत्र नम्बर दुईका स्वतन्त्र उम्मेद्वार आगामी मङ्सिरसाहको प्रतिनिधि सभा सदस्य पदका लागि संवाद जारी रहनेछ एकैछिनको विश्रामपछि स्वागत छ सा फेरि सर विश्रामपछि धन्यवाद तपाईँ उमेरका हिसाबले नि तिस कट्नु भएको छैन उन्तिस वर्ष एउटा हुन्छ नि व्यावसायिक एउटा सफल जीवनतिर लाग्नु भए भए हुन्थ्यो यो अरूका कुरा काट्नुपर्ने अरूको विरोध गर्नुपर्ने यो राजनीतितिर किन लागे यो देशमा जति पनि अहिले विकृतिहरू छ विसङ्गतिहरू छ त्यसको विरुद्धमा बोलिदिने को त होइन म लाग्ने अर्को युवा लाग्ने अर्को युवा लाग्ने अर्को युवा लाग्ने सबै चाहिँ आफआफ्नो चाहिँ धन्दामा लायौँ भने जनताको हक हितमा बोलिदिने मान्छे को त जनताको हक हितकै लागि त यी पार्टीहरूले साठी सत्तरी वर्षदेखि सङ्घर्ष गरेर आएर यो यो आए बनाएका हुने होइन उहाँहरूले गर्न सक्नु भएन उहाँहरू चाहिँ फेलियर हुनुभयो भनेर हामी तपाईँलाई अहिले यो लेभलको प्रश्न उठाउने अधिकार यही गणतन्त्रले दिए होइन यिनी दलहरूले लडेर ल्याएको गणतन्त्रमा तपाईँ अहिले अभ्यास गरिराख्नु भएको छ होइन अनि यिनलाई गाली गरेर मात्रै समाधान हुन्छ अनि त्यतिले चाहिँ जनताको समस्या समाधान हुन्छ त र उहाँहरूले गणतन्त्र अबको एक्काइस शताब्दीमा अबको एक्काइस शताब्दीमा त्यतिले चाहिँ जनताका सप आवश्यकताहरू युवाहरूका आवश्यकताहरू परिपूर्ति गर्छ त यो देश समृद्ध हुन्छ त यो देशलाई विश्वमै नेतृत्व गर्न सक्ने राष्ट्र सक्षम राष्ट्र बनाउनु हुन्छ त उहाँहरूले उहाँहरूको रवैया एमसिसीमा चाहिँ धोती खुस्किरहेछ उहाँहरूको रवैया नागरिकता विधेयकमा धोती खुस्किरहेछ उहाँहरू उद्योग धन्दा बेचेर देशलाई टाट पल्टाइरहनु भएको छ गण्डक सम्झौता गर्नु छ भी विभिन्न चाहिँ तपाईँको चाहिँ राष्ट्रिय उत्पादनका चाहिँ नीतिलाई कसरी मास्ने र विदेशी आयातलाई डाइरेक्ट घर घरमा कसरी पुर्याउने त्यो नीतिमा उहाँहरू हुनुहुन्छ अनि उहाँहरूले ल्याइदिए गणतन्त्र रे उहाँहरूले ल्याएर बोल्न पाएको रे अनि त्यतिमै सन्तुष्ट हुने ठाउँ छ त उहाँहरूले जे जे गर्नुभयो सकारात्मक काम जे जे गर्नुभयो त्यसको लागि धन्यवाद दिने हो धन्यवाद दिनुपर्छ तर उहाँहरू जस्तो होइन उहाँहरू जस्तो हिजो हिजो यो नेपाल जसले बनायो जसले चाहिँ यो नेपाल एकीकरण गऱ्यो पृथ्वी नारायण शाह उहाँहरूलाई थुक्ने होइन उहाँहरूको सालिक भत्का भत्काउने जस्तो म गद्दार त उहाँहरू जस्तो त्यस्तो चाहिँ इतिहासको सम्मान नगर्ने नालायक होइन ना, उहाँहरूले जे जे सकारात्मक काम गर्नुभयो त्यसको लागि हार्दिक धन्यवाद त्योभन्दा धेरै उहाँहरूका विकृति भी, विसङ्गति भ्रष्टाचार लगायतका धेरै कैयौँ चाहिँ नकारात्मक कुराहरू छन् त्यसको लागि अब उहाँहरू विदा हुनै पर्छ यो देश र जनताको हितको लागि अब उहाँहरू विदा हुनै पर्छ यसको विकल्पै छैन सर पृथ्वीनारायण शाहको शालिग जोगाउनुपर्छ भनेपछि तपाईँको विचार अलिकति रापरपातिर मिल्ने जस्तो देखियो त म रापरपा पनि होइन म चाहिँ यी दलवादी पनि होइन इतिहासलाई त सम्झिनु पऱ्यो नि त म पृथ्वीनारायण शाहको मात्र होइन काङ्ग्रेसभित्रको हो त्यही तपाईँको चाहिँ गणेशमान सिंहलाई मान्छु त म कृष्ण प्रसाद भट्टराईलाई मान्छु त म एमाले भित्रको मदन भण्डारीलाई मैले मान्छु त राम्रा मान्छेलाई त राम्रा भन्नु हामी युवाहरू उहाँहरूकै जस्तो स्कुलिङमा गयौँ भने त अनि के अर्थ के अर्थ तपाईँ चाहिँ यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधार हो कि विरोधी हो म स्थानीय स्थानीयतालाई बलियो बनाउनु पर्छ भन्ने मान्छे हो तर यो सङ्घीयताको नाममा प्रदेश संरचना अनावश्यक चाहिँ जसरी यो चाहिँ एउटा नेपालीले थ्याक्नै नसक्ने भार आफ्ना कार्यकर्ताहरू पाल्ने एउटा चाहिँ एउटा संस्था विकास गर्नुभयो त्यो खारेज हुनुपर्छ भन्ने मेरो स्पष्ट ध्य छ प्रदेश सङ्घीयताको चाहिँ पक्षधर सङ्घीयता होइन स्थानीय चाहिँ बोली स्थानीय त हिज बााउन्न सालमा पनि चाहिँ बाहन चौन्नमा पनि त थिए त हिजोको हिजोको राज संस्थाको व्यवस्थामा पनि त स्थानीय त निर्वाचन हुन्थ्यो त गाउँ पञ्चायतको हुन्थ्यो गाउँ पञ्चायतको गाउँ पञ्चायत भनेको पनि त स्थानीय हो होइन र होइन त्यसले गर्दा यो सङ्घीयता भन्नुहुन्छ यो प्रदेश संरचना भन्नुहुन्छ यसको म घोर घनघोर विरोधी नै हो प्रदेश संरचना तत्काल खारेज हुनुपर्छ अब त जनताको अभिमतबाटै भत्काउने हो विगत पाँचौँ वर्षदेखि सडकमा बोलिरहेछौँ होइन अब संसदमा आएर त्यही कुरा बोल्न तयारी गरिरहेछौँ आउँछ त यो स्थिति आजभन्दा दुई तिन वर्ष पहिला हेर्नु न यी दलहरूको विरुद्धमा यस्तो चाहिँ व्यापक रूपमा यो यस्तो मनस्थिति जनतामा थियो तर आयो त माहौल आयो त त्यो माहौल आउँछ असम्भव भावी छ क्या यो देश बस्ने हो भने यो चाहिँ गर्नै पर्ने काम छ यो हुन्छ नै माहौल पनि आउँछ तपाईँले अलिअलि भोट ल्याउनुहुन्छ सरकार बनाउने गरी उनी पुरानै ठुलै दलहरूले जित्छन् मान्छे तर उनीहरूलाई यस्तो लुट यस्तो लुट गर्न त छुट त हुँदैन नि त हामी त्यो संसदमा गएर बोल्दै गर्दा हाम्रो अगाडि उनीहरूले कार्य सम्पादन गर्दै गर्दा यो लुट यो लुटको छुट अहिले जति पनि यिनीहरूमाथि छ त्यो त हुँदैन नि त जति पनि यिनीहरूले चाहिँ यी दलालहरू यी तपाईँको चाहिँ यी माफियाहरू यी तस्करहरूलाई जोगाइराखेका छन् जति पनि थुल आफै पनि भ्रष्टाचारका काण्डमा ठुल्ठुला काण्डमा लिप्त छन् आफै पनि जोगिराखेका छन् त्यो त हुँदैन नि त त्यसको विरुद्धमा त हामी त आगो ओकल्छौँ होला नि त त्यसले गर्दा हामी आउन जरुरी छ जनताले पत्याइदिए भने पत्याउनुहुन्छ अब पनि पत्याउनु भएन भने त यिनीहरूको त नाङ्गो नाच चल्छ त फेरि अब पनि अब पनि सोच्नु भएन भने त अब सोच्नु म म हिँडिराखेको क्षेत्र म लागिराखेको क्षेत्र मैले जति पनि जनताहरूसित भलाकुसारीहरू गरिराखेको छु आशीर्वाद लिन गइराखेको छु त्यो उहाँहरूको भावना त उहाँहरूले मलाई दिएको वचन अनुसार अब यो परिवर्तन हुन्छ यसमा कुनै शङ्का मान्न पर्ने मैले स्थिति तर तिन सय पैँसठी दिनमा तिन सय चौसठी दिन दलहरूलाई गाली गर्ने अनि मतदानको दिन चाहिँ गएर तिनै पुराना दललाई खोजी खोजी मतदान गर्ने ट्रेन्ड त अहिलेसम्मको थियो विकल्प पनि त थिएन नि सडकमा थियो र विकल्प पनि त थिएन नि अब त हामी भरपर्दो विकल्प जनताको एउटा पिल्लर बनेर हामी खडा भएको छौँ त हामी बहुदलीय संसदीय व्यवस्थामा छौँ होइन त सर भनेको यहाँ दलहरूले शासन गर्ने होइन त जनताको अभिमत लिएर तपाईँहरू त व्यक्ति हो अनि के तपाईँहरू यो दलीय सिस्टमको विरुद्धमा खडा हुँदै हुनुहुन्छ सिखण्डी बन्दै हुनुहुन्छ होइन राम्रो मान्छे आउनुपर्छ भन्ने हो हाम्रो कुरा दलहरू हो दलहरू सुध्रिउन् भन्ने कुरा हो यही काङ्ग्रेसले यो देश बनाओस् न यही एमआलएले यो देश बनाओस् न यही माओवादीले यो देश बनाओस् न यही स यही मधेसवादीले यो देशलाई चाहिँ संसारकै उन्नत र एउटा स्वाभिमान राष्ट्र बनाउनु न हामी त माला लाउन तयार छ त अनि त्यही दलमा गएर बनाउन पहल गरे नि मेरो एउटा निष्कर्ष र यो चाहिँ यो सत्य कुरा पनि के हो भने यी जति पनि पुराना दलहरू छन् त्यो भित्रबाट सम्भव छैन त्यो पुराना दलहरूको चाहिँ एउटा त्यो संरचना यस्तो छ त्यहाँ दलालहरूले घेरेका छन् तिनीहरूका जनसङ्गठनहरू छन् तिनीहरूका चाहिँ माफियाहरू छन् ती माफिया ती तस्कर ती दलालहरूबाट उनीहरू परिचालित हुनुपर्छ उनीहरूबाट पैसा खाइरहेका छन् लिइरहेका छन् पार्टी चलाइरहेका छन् अनि उनीहरूको हितमा काम त उनीहरू बाध्यात्मक परिस्थितिमा गर्ने गरिरहेछन् गर गर त्यसले गर्दा यो पुरानो दलबाट यी दलको संरचनाबाट यो सम्भव छैन त्यो इम्पोसिबल हो त्यसमा चाहिँ दुविधा हुनुपर्छ जस्तो मलाई लाग्दैन तपाईँहरूले उठाएका एजेन्डा यी दलहरूले आफ्नो नीतिको रूपमा लागु गरिदियो भने त तपाईँहरूको त राजनीतिक भविष्य नै सिद्धा देखिन्ने भयो त होइन कसैको राजनीतिक भविष्य सिद्धाउने र कसै हामी मात्र बन्नुपर्छ भने त हाम्रो अभिप्राय त होइन नि त म अघि अघि पनि भनेँ जनता भने तपाईँहरूको कामै देखियो आजसम्म के हेरे आ आजसम्म गर्न उहाँहरूलाई केले सेक्या सिक्दै थियो होला आज आजसम्म आज गर्न उहाँहरूलाई केले सेक्यायो उहाँहरूबाट इम्पोसिबल छ जले जले यो यो देशमा नागरिकता विधेयक ल्याएर होइन विदेशीलाई चाहिँ विदेशी आएको अर्कन दिन नागरिकता पर्छ भन्नेले जनताको हितमा काम संविधानको प्रस्तावनामा कुरालाई विधेयकमा ल्याए त के जले जले यो देशमा एमसिसी मार्फत विदेशी रणभूमि यो नेपाल बनाउनु पर्छ भएपछि चाहन्छु म भन्न चाहन्छु यो हाम्रो राज्यले नि आज विदेशबाट कति नागरिक नेपालमा छिरे भन्ने एकुरेट डाटा होइन पुनि राख्दैन कि जस्तो लाग्छ क्या मलाई अध्यागमन विभागमा एयरपोर्टमा भइहाल्छ नि त्यो त यो राज्यले होइन हाम्रा दक्ष जनशक्तिको चाहिँ जनसङ्ख्या कति हो होइन हाम्रा रोगी पीडितहरूको जनसङ्ख्या कति हो हाम्रा बालबालिकाहरूको जनसङ्ख्या कति हो होइन हाम्रा विविध भी जति पनि चाहिँ महत्त्वपूर्ण कुराहरू छन् ती कुराहरूको अपडेट त यो राज्यसित छैन जनगणना अस्ति अहिले तत्काल भयो कि भएन एमसिसीको विषयमा भन्नुहुन्छ भन्दा पनि तँ एमसिसिसीले राखेको प्रावधान छ नि त प्रावधान छ नि ती प्रावधानहरूले गर्दा हामी गम्भीर सशङ्कित अवस्थामा छौँ चां। छौँ त हामी त्यो त हजुरहरूले पनि पाँचको भोलिपल्टै अमेरिकी सेनाले काठमाडौँमा परेड खेल्छ भन्नुहुन्थ्यो बन खोइ त्यस्तो त भएन भन्छन् फेरि होइन यस्तो एमसिसी पारित भएकै भोलिपल्ट परेड खेल्छन् त मैले पनि भनिनँ मैले चाहिँ भनिनँ होइन एमसिसी पार एमसिसी इन्डो पेसिफिक रणनीति को ए स्ट्राटेजिक हो एउटा चाहिँ अङ्ग हो मैले उसैको विदेश अमेरिकन विदेश पर मन्त्रीले भनिरहेछ अनि हामीलाई किन दोष दिनुहुन्छ त्यो एमसिसी एमसिसी यहाँको मात्र नपढ्नु न उहाँको एमसिसी बोर्डको कुरा हेर्नु न होइन विप्लब त भएन नि त यस्तो आजको भोलि नै आइहाल्ने हानिहाल्ने चाहिँ होइन कानुनी रूपमा हामी चुक्यौँ भने कानुनी रूपमा हामी चाहिँ हाम्रो राष्ट्रियता हाम्रो एकता हाम्रो सद्भाव भन्दा माथि रहने गरी कुनै पनि विदेशी लगानीहरू भित्रायौँ विदेशी चाहिँ संस्थाहरूलाई चाहिँ हाली मुहाली गर्न दियौँ भने त्यो जायज हुन्न त्यसले जनताको हित गर्दैन त्यसले यो राष्ट्रको चाहिँ एकता बचाउँदैन भन्ने निष्कर्ष हिजो पनि हो आज पनि हो भोलि पनि रहन्छ तपाईँहरूको भन्दा त बढी चिन्ता ती दलका कपाल सेते फुलेका लामो राजनीतिक सङ्घर्ष गरेका नेताहरूलाई नि होला उहाँहरूलाई यो जनताको चाहिँ चिन्ता भइदिया भए यहाँका युवाहरूको चिन्ता भइदिए भए उद्योगधन्दा बेच्नुहुन्थ्यो उहाँहरूलाई यहाँको चाहिँ चिन्ता भइदिया भए अनि चाहिँ यी करिब करिब असी लाख चाहिँ विदेश नेपालीहरू नेपाली युवाहरू विदेश जाने बाध्यात्मक बाध्यात्मक परिस्थिति आउँदै गर्दा उहाँहरूले रोक्न केही पल पदमी गर्नुहुन्थ्यो यो जनताको हितको लागि उहाँहरूले सोच दिने भए भए उत्पादनमुखी चाहिँ प्रणालीलाई नष्ट गरेर आयातमुखी चाहिँ आर्थिक नीति आयातमुखी चाहिँ अर्थतन्त्रको जग बस बसाल्नुहुन्थ्यो अब उहाँहरूबाट हुँदैन उहाँहरूबाट इम्पोसिबल उहाँहरूबाट हुँदै हुँदैन हुँदै हुँदैन हुँदै हुँदैन यसमा दुई मत रहन पर्छ जस्तो मलाई लाग्दैन यदि तपाईँहरूबाट तर्सेर उहाँहरू भयो भने पनि त तपाईँहरूको औचित्य होइन उहाँ उहाँहरू सुध्रिनुहोस् उहाँहरूले यो देश बनाइदिनुहोस् उहाँहरूले यो देश यो हाम्रा युवाहरूलाई हामीहरूलाई रोजगारी दिनुहोस् उहाँहरूले यो देशलाई एउटा स्वाभिमान संसारकै एउटा चाहिँ विश्वलाई नेतृत्व गर्न लायक यो राष्ट्र बनाइदिनुहोस् हामी त खुसी हामी एक्काइस किलो होइन पाँच सय किलोको माला लाइदिन्छौँ उहाँहरूले गरिदिए त तर उहाँहरूबाट हुँदैन भन्ने त प्रमाणित भयो त अब प्रमाणित भइसकिया कुरा कोही कुरालाई होइन फल झऱ्यो कुहियो यो फेरि बाँच्छ कि यो फेरि चाहिँ तपाईँको चाहिँ खान लाएको हुन्छ कि भनेर कुर्ने पात झरिसक्यो पात ओइलाइसक्यो कुर्न लाइसक्यो यो पात फेरि चाहिँ हरिया हरियो भएर बुटुमा चाहिँ फेरि चाहिँ टासिन्छ कि भनेर हेर्ने त्यसले नयाँ उत्पादन गर्छ नयाँ आउँछ नयाँ चाहिँ सृष्टि हुन्छ यो नयाँ सृष्टि हामी हो यसलाई कसैले रोक्न सक्दैन हो तानी हामी बहुदलीय प्रणालीमा छौँ तपाईँहरू व्यक्ति व्यक्ति जितेर देश परिवर्तन गर्छु भन्नुहुन्छ यत्रो दलहरूले नसकेको भन्नुहुन्छ अब तपाईँ एउटा व्यक्तिले के सक्नु होला र मान्छेले शङ्का गर्न त पाए नि यस्तो छ सर अब त्यो हजार माइलको यात्रा एक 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 पाइलाबाट सुरु हुन्छ होइन म तपाईँलाई फेरि पनि भने हजुरले गरेको प्रश्नमा मेरो पनि दुई मत छैन यो बहुदलीय व्यवस्था हो होइन म एक्लै जाँदा चाहिँ सरकार बन्न नसक्ने स्थिति हुन्छ म आफू चाहिँ सरकारको बागडोर सम्हाल्न नसक्ने स्थिति त्यो त हो तर त्यहाँभित्रको व्यथि त त्यहाँ त हामी त बोलिन्छ त भनेको क्या यिनीहरूलाई यो नाङ्गो नाच देखाउनु त हामी त रोकिन्छ त त्यसको लागि चाहिएन वाचडग मात्रै होस् स्वतन्त्र त्यो पनि होइन हाम्रो हस्तक्षेप होस् हामीले यिनीहरूलाई नियन्त्रण गर्न सकौँ ऐन कानुन नियम विधि प्रक्रिया हुन्छ नि सर नियन्त्रण गर्न त होइन र विधि अन्तर्गतै जाउँला नि त देशभर कतिजनाले जित्ला नि तपाईँ जस्ता मान्छेले सम्पूर्ण होला पुग्नु कसको पृष्ठभूमि के हुन्छ कसको उद्देश्य कता हुन्छ को कताबाट परिचालित हुन्छ तपाईँहरू बिचमै युनिटी छैन एकता छैन अब के कसरी तपाईँहरूको बल बन्छ त जनताको एकता ठुलो कुरा हो जनता त तपाईँहरूको भन्दा बढी दलहरू चाहिँ हुन्छ नि जुलुसै गर्ने हो भने तपाईँहरूको भन्दा टेम्पर बनाउँछ नि र हजुरलाई म मा एउटा मात्र उदाहरण दिन्छु त्यो हर्क त्यो हर्क हर्क साङपाङको त्यो चुनावी यात्रामा संसदको चुनाव र स्थानीय चुनावमा आकाश पातालको फरक छ नि चुनावी यात्रामा कोही पनि त्यहाँ दलका दलका आमसभामा मान्छे भरिभरा हुन्थ्यो तर भोट त्यो स्थानीय तहको चुनाव अस्ति भखरकै कुरा हो त्यही केपी ओलीको पदयात्रा हेर्नुभयो अहिले अस्ति भखर एक गते होला एक गते दुई गते एक दुई गते।, गते गते अनि उहाँहरूको चाहिँ यहाँ काठमाडौँका केही युवाहरू देखिनु भयो तर भोट त उहाँहरूले बालेन्द्र लानु संसदको चुनाव र स्थानीय चुनावमा फरक छ नि स्थानीय चुनाव जनताको जीवन दैनिकीसँग जोडिने संसदीय चुनावमा यिनीहरूले आफै जनताको आपेर म त हाल्छन् त जनताले परिवर्तन चाह्यो त जनताले चाहेको परिवर्तन कुनै शक्तिले रोक्न सक्छ यो आगोको एउटा झिल्का हो यो आगोको झिल्का हो यसले चाहिँ यहाँका विकृतिहरूलाई बस्न पार्छ अब तपाईँको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रदेश खारेज गर्नुपर्ने भयो अनि यो एक थरी मान्छे त यो नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्छन् चा बन चा तपाईँको चाहिँ मत के हो नि होइन धर्म संस्कृति इतिहास सभ्यताको त ता संरक्षण हुनैपर्छ नेपालमा जति पनि सनातनहरू धर्महरू छन् नेपालमा उत्पत्ति भएका विकास भएका धर्महरू छन् ती धर्मको संरक्षण हुनुपर्छ त्यसमा भनेको नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्नेमा तपाईँको समर्थन कि नपर्नेमा समर्थन त होइन तपाईँको हाम्रो बहुसङ्ख्यक हिन्दूहरू जति पनि हामी छौँ यो हामी अनि चाहिँ तपाईँ तपाईँ भन्दै हुनुहुन्छ जनमतले चाहिँ यो देश चल्छ होइन अनि चाहिँ जनताको अहिमतले चल्छ भने त जनताको अहिमत कि यो हिन्दू राष्ट्र नहोस् भन्ने होला र त्यो बहुसङ्ख्यक धर्मनिरपेक्ष लेख्ने पनि जनताबाट निर्वाचित माननीय थिए क्या संविधान सभाका सदस्य एजेन्डा कहिलेको थियो एजेन्डा कहाँ थियो कुन जनतालाई त्यो एजेन्डा भनेर उहाँहरूले भोट माग्नु भयो त्यो संविधान सभामा जो जो थिए ती जनता निर्वाचित थिए नि उहाँले रससित बसेर उहाँहरूले चाहिँ कतै चाहिँ युरोपियन युनियन युनियनसित बसेर उहाँहरूले कुनै चाहिँ विदेशीहरूसित बसेर उहाँ त्यो एजेन्डा बनाउनु भएको थियो होला जनताको अगाडि त थिएन नि त भनेपछि तपाईँलाई हिन्दू राष्ट्रै चाहिने रहेछ होइन त यहाँको धर्म संस्कृति इतिहास सभ्यताको संरक्षण हुनुपर्छ हाम्रो हाम्रो पहिचान हाम्रो मौलिकता हामीले चिनेनौँ र त्यसलाई जगेर्न गर्न सकेनौँ भने राष्ट्रको पहिचान रहन्न भन्ने मेरो दृढता छ त्यस त्यस्तो अनि तपाईँहरू चाहिँ यो राज संस्था फर्काउनुपर्छ भने तपाईँ चाहिँ कुन खालको स्वतन्त्र पर्नुभयो फर्काउनु पर्छ भन्ने कि नपर्छ भन्ने यस्तो हो हामीले विभिन्न इतिहासहरू पढेका छौँ हेरेका छौँ हामीले विश्वका घटनाक्रमहरू पनि हेर हेरेका छौँ होइन त्यही बेलायतमा रास राज संस्था छ नि बेलायत उन्नत छ त्यही अमेरिकामा चाहिँ प्रजातन्त्र छ चा। अमृता अमेरिका उन्नत छ त्यही चाइनामा चा। चा। चाहिँ कम्युनिस्ट कम्युनिस्ट छन् कम्युनिस्ट शासन छ त चाइना चाहिँ विश्वकै शक्तिशाली बन्दैछ होइन यो प्रश्न यो बनी बना हो नेपालको परिवेशमा नेपालको चाहिँ आवश्यकतामा यो या तँ भन्दा पनि या हाम्रो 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 अनुकूल हुने यो हाम्रो हाम्रो मौलिकता हाम्रो धर्म संस्कृति हाम्रो इतिहास हाम्रो भूगोल यसलाई संरक्षण गर्ने मेकानिजम सिस्टम त्यसलाई डेभलप गर्ने हो अ मैले कम्बोडिया कम्बोडियाको इतिहास पनि हेरेको छु अथवा हामीले निशर्त रूपमा चाहिँ छलफल गर्न चाहिँ हामी जसित पनि तयार हुनुपर्छ फर्काउनु पर्छ पर्दैन दर्शकहरूलाई स्पष्ट न म व्यक्तिवादी होइन भनेको राष्ट्र संस्था चाहिँ म व्यक्तिवादी होइन अनि गणतन्त्र ठिक भएन भन्नुहुन्छ अनि राष्ट्र संस्था नि नफर्काउँ भन्नुहुन्छ कुरा मिलेन कि के हो त्यो बनि बनाउ जवाफ हो कि तपाईँले बनि बनाउ जवाफ खोज्दै हुनुहुन्छ यो देशको हितको लागि राजा सडकमा आउनु तयार हुनुहुन्छ म म राजा सडकमा आएर यो देशको नेतृत्व गर्न तयार हुनुहुन्छ यो देशमा विदेशी जति पनि हस्तक्षेप छ त्यसको विरुद्ध बोल्न तयार हुनुहुन्छ ए नागरिकता विरुद्धको त विधेयक विरुद्धको बोल्न तय तयार हुनुहुन्छ एमसिसी विरुद्ध बोल्न तयार हुनुहुन्छ तयार हुनुहुन्छ अनि हामी पनि छलफल गरौँला नि त अनि कसैको केही धारणै नसुन्ने अनि मैले बोकिरहनु पर्ने मैले जिउ जे जिउँदो लास्ट बोकिरहनु पर्ने तपाईँलाई राष्ट्रपति प्रणाली ठिक छ कि राज संस्था फर्केको ठिक छ मैले तपाईँलाई फेरि पनि उदाहरण दिएँ बेलायतमा राज संस्था छ त्यो बेलायत नेपालमा चाहिँ के गर्ने भने क्या, क्या स्वतन्त्रको धारणा जनतालाई बताइदिनु पर्यो उहाँ सडकमा आउनु पर्यो उहाँ सडकमा आउनु पर्यो नि त म त कुनै रापरपा होइन नि त बनी बनाउ जवाबद दिन म कुनै चाहिँ मण्डल मण्डल अथवा कुनै चाहिँ राजनीतिक दलको झोले त होइन नि त यो देशको हितको लागि यो देशको राष्ट्रिय एकताको लागि यो देशको अस्मिता बचाउनको लागि आउनुहोस् न सडकमा के थाहा के थाहा भोलि भोलि एमाले भित्रकै अथवा चाहिँ भीमरावल आयो भने भोलि भित्रकै तपाईँको त्यो चन्द्र भण्डारी आयो भने उनीहरूलाई नमान्ने त काङ्ग्रेस भनेर चन्द्रलाई नमान्ने एमालेकै चाहिँ आए सडकमा भीमरावल भने उसलाई नमान्ने अथवा राजा नै आउनुभयो पूर्व राजा नै आउनुभयो भने नमान्ने छलफल त्यहाँबाट सुरु हुन्छ नि त आउनु त पऱ्यो अनि समस्याको चाङ छ देशको अस्तित्वको चाहिँ एउटा चाहिँ खतराको घन्टी बजिरहेछ मान्छे चुप्प छ त्यही इन्डियाले त्यही चाइनाले त्यही अमेरिकाले फर्काइदिला र म फर्किला भनेर बस्छ भने कोही मान्छे त्यो काङ्ग्रेस एमाले अथवा जोसुकै होस् राजा जे जोसुकै होस् अब अब हामी एक्काइसौँ शताब्दीका युवाले होइन त्यस्ता बनी बनाऊ रेडिमेड जवाफमा हामी चाहिँ अड्किन्नौँ यदि खुल्दैन आउँदैन यो जनताको हित हित गर्न चाहिँ कसैले सक्दैन हामी तयार छौँ त हामी हामी यो यो जनताको हकितको लागि हामी लड्छौँ

उहाँले त भन्नुभएको छ राजा औ देश बचाऊ नभन्नुहोस् जनता औ देश बचाऊ भन्नुहोस् भने छ त भन्नुहोस् आउनुहोस् लाग्नुहोस् सडकमा हिँड्नुहोस् हामीसँगै चाहिँ जनताका चाहिँ आवाजहरू उठाउनुहोस् छलफल गरौँ भनेपछि स्वतन्त्रहरू राजावादी पनि हुन् कि होइन नि त अब कसरी बुझ्ने जनताले त्यो रेडिमेड जवाफै नसोच्नु क्या हामी यो देशलाई हाम्रै मौलिकतामा आधारित यो राज्य बनाउन चाहन्छौँ मेरो भिजन त्यो हो अरूको के छ मलाई थाहा छैन हामी पल्ला भारी हुन्छ त्यतै त्मनिर्भर स्वा स्वाभिमान अनि विश्वलाई चाहिँ एउटा नै नेतृत्व गर्न लायक देश बनाउन चाहन्छौँ अनि हामी यही चाहिँ विद्या कि यही चाहिँ राजा कि यही चाहिँ शेरबहादुर कि यही चाहिँ केपी कि यही चाहिँ प्रचण्ड कि यही चाहिँ अर्को कोही कि भनेर अनि त्यसमा रमाल्ली नि त्यसको लागि यो मेकानिजम के चाहिन्छ त्यसको लागि यहाँ विधि विधानहरू के के चाहिँ सचाउनु छ त्यता बस गरौँ नि त त्यता बस भयो भने त्यो कुरा मिल्छ होइन भोलि भोलि ठिक छ भोलि काङ्ग्रेस बोकाउला भोलि एमएलए बोकाउला भोलि राजा बोकाउला भोलि चाहिँ माओवादी बोकाउला भोलि समाजवादी बोकाउला भोलि मधेसवादी बोकाउला भोलि अर्को बोक बोकाउला होइन बोक्नु होला जनताहरूले बोक्नु होला कार्यकर्ताहरूले यो देश बचाउन त आउनु पऱ्यो नि त सडकमा यो देशको चाहिँ हकितको लागि त आउनु पऱ्यो नि त सडकमा ठिक छ गणेश पौडेल सर रूपन्देही दुईका मतदाताले तपाईँलाई भारी मतान्तरले जिताउन् तपाईँको संसदमा गएर यो व्यथिति विरुद्ध बोल्ने ज्याद छेड्ने सपना पुरा होस् समय र संवादका लागि हामी आभारी छौँ हस् धन्यवाद हजुरलाई पनि विशेष विशेष धन्यवाद हजुरको यो टेलिभिजनलाई अझ धेरै आभार व्यक्त गर्न चाहन्छु हजुरहरूले जसरी एउटा चाहिँ दबेको आवाज एउटा चाहिँ रूपन्देहीका समस्याहरूलाई एउटा राष्ट्रिय स्तरको चाहिँ एउटा मिडियामा राष्ट्रिय स्तरको टेलिभिजनमा जसरी एउटा चाहिँ आवाज राख्न एउटा सुनौलो अवसर दिनुभयो म व्यक्तिगत मेरो तर्फ रूपन्देहीवासीको तर्फबाट मेरो क्षेत्रका जनताहरूको बासीको तर्फबाट तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई हार्दिक आभार र नमन कृतज्ञता ज्ञापन गर्न चाहन्छु धन्यवाद दर्शकवृन्द वृन्द उहाँ हुनुहुन्थ्यो गणेश पौडेल रूपन्देही क्षेत्र नम्बर दुईमा स्वतन्त्र उम्मेद्वार बनेर मतदाताको सेवा गर्छु जनताको सेवा गर्छु भन्दै हुनुहुन्छ मङ्सिर चारको निर्वाचनमा उहाँ स्वतन्त्र उम्मेद्वारका रूपमा रूपन्देही दुईका मतदाताका घर दैलोमा आउनुहुनेछ उहाँका विचार तपाईँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको आजको संवाद यति नै राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन नमस्कार